बजा लौडी डाङ्डी मेला ओके लेट्स गो प्लिज गाइज वेलकम टु माई अनदर भ्लग के छ तपाईहरुको हाल खबर आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु आज चाहिँ हामी मजदी खोला रमाइलो गर्नको लागि जाँदैछौँ हैन गाइज फाइनली गाइज हामी चाहिँ जाँदैछौँ हैन अब त्यहाँ पुग्न त्यस्तै हैन 5-10 मिनेट लाग्छ कहाँको जान यु डोन्ट ह्याभ चिप्स नो मार्केट ओके थ्याङ्क यू 2000 नहीं होना बड़ा सौर इसको हाँ ओके बाय बाय सी यू नेक्स्ट टाइम ओके बाय बाय सी यू लेटर गाइस बजा लौडी डाङ्डी मेला ओके लेट्स गो प्लिज हाम्रो मजदीमल खोला चाहिँ गाइज यही हो है र हामी चाहिँ मजदीमलको मेन माथि पुलमा चाहिँ बसेर यस्तो रमाइलो गर्न गइरहेको छौँ यहाँ त बाटो ब्लक रहेछ त ओहो बाटो ब्लक रहेछ गाइज पहिला चाहिँ यो बाटो राम्रै थियो होइन अहिले चाहिँ बाटो ब्लक रहेछ बाइक चाहिँ उक्लिन्छ तर स्कुटी हजुर लमा आउनु ल स्कुटी आउँछ हाम्रो चाहिँ यहाँबाट स्कुटी उक्लेन होइन अलिकति गाह्रो पऱ्यो बाइक चाहिँ उता उक्लेर पर पुऱ्याइसक्यो यहाँ चाहिँ यो बाटो चाहिँ राम्रै थियो पहिला अहिले चाहिँ ब्लक गरेछ के पुरै बाटै ब्लक गर्दैछ अलिकति अप्ठ्यारो भएन ल यिनीहरू चाहिँ आउनु ल हाम्रो दाइले स्कुटी पनि निकालिसक्नु भयो अब चाहिँ यहाँबाट हामी फाइनली जाँदैथ्यौँ त्यो ठाउँमा काँडाहरूले घोचेर फेरि ल्याङ गयो त माथि चढाऊ है माथि हाम्रो जक्सन यही हो नि फाइनली गाइज हामी बस्ने मेन जक्सन चाहिँ आइपुग्यौँ होइन मजदीमलको माथिको पुलमा हामी चाहिँ यहाँ आइपुगेको छौँ गाइज अब यहाँको म केही भ्यूहरू देखाउँछु गाइजहरूलाई यो मजदीमलको माथिल्लो मेन पहिला बनेको पुल चाहिँ यो होइन मान्छेहरू पैदल यात्रीहरूको लागि यो बनाइदिएको थियो यहाँको गभर्मेन्ट यहाँको सरकारले र मेन गाडीहरू कुद्ने पुल चाहिँ तल छ पहिलाको खासमा मेन पुल चाहिँ यो थियो र यो चाहिँ गाइज खोला हो मजदीमलको खोला अहिले चाहिँ पानी सुकेर हल्का पानीहरू छ सफै छ यो लेउहरू छ यहाँ होइन एकदम दामी एकदम हामी यो ठाउँमा चाहिँ आइसक्यौँ गाइज माछा त छ अब जाल लिएको छैन यहाँ चाहिँ हामी पहिला माछा मार्न आउँछौँ कि 1-2 वर्ष अगाडि पहिला
यसपालि चाहिँ म खासै माछा खानु पाइएन गाइज, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। र पनि केही छैन, हामी यो ठाउँमा रमाइलो गर्न आइसक्यौँ। अब रमाइलो केही समय रमाइलो गरेर हामी जान्छौँ। दाइ कस्तो लाग्यो? दामी छ नि यहाँको ठाउँ है। हो यो त पुरानो भन्दा पुरानो। फर्स्ट टाइम चढेको यो पुलमा हो यसले मैले अचन चढेको थिएँ पुलमा छैन। यो पुरै यो ढुङ्गे युग जमानाको पुल हो नि त। पैदल यात्रीहरू पहिला यहाँबाट सामानहरू ओसार पसार गर्थे कि। सद्दाम हुसेनको पालेको पुल हो। यस यस सद्दाम हुसेनको पालेको पुल हो कि। ल सामान त यता पो घोप्ट्यो त ठ्याक्कै मुते जस्तो देखेको यहाँ। मन गर्छ ल त्यसलाई कति दिन नखाएको तिमीले। ल एकदम रमाइलो होइन, रात पर्नु लागिरहेको छ। अब नाइटिङ भ्लग हुन्छ जस्तो छ आजको। फाइनली गाइज होइन, रात पनि परिसक्यो होइन। हामी चाहिँ पुरा रमाइलो गरेर बसेको थियौँ। झमक्कै रात पऱ्यो। अब चाहिँ हामी केही समयपछि चाहिँ हामी रुम जानुपर्ने हुन्छ। पुरै अब चाहिँ रात परिसक्यो गाइज। फाइनली गाइज आजको हाम्रो रमाइलो एकदम दामी भयो। अब हामी चाहिँ रुम जाँदैछौँ है गाइज। ल जाउँ है। ल अब चाहिँ रमाइलो पनि भयो। अब हामी चाहिँ रुम जान लाग्छौँ गाइज। हाम्रो बाइक चाहिँ फेरि अबको ठाउँमा आएर उभिरहेको। छन् न कति राम्रो लाग्छ एकदम। फाइनली गाइज हामी चाहिँ मेन हाइवे आइसक्यौँ होइन, मजदी खोलाको। ल अब चाहिँ हामी यहाँबाट हामी जाँदैछौँ होइन गाइज। डाइरेक्ट अब रुम जाँदैछौँ यहाँबाट चाहिँ। मजदी खोलाको रमाइलो गरियो, मजदी खोलामा चाहिँ घुम्यो होइन। ल यो चाहिँ मजदी मेन पुल हो भनौँ न। ल यहाँबाट चाहिँ हामी जाँदैछौँ है गाइज। ल जाउँ है। ल जाउँ। यो भिडियो हेरेर लाइक शेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू फर माई वाचिङ भिडियो। बाई बाई, सी यू नेक्स्ट ब्लग।